एकदमै चञ्चले खाले थिएँ र हाम्रो गर्मीको बिदा हुन्थ्यो गर्मीको बिदामा चाहिँ हामी छकन्ता खेल्ने कबड्डी खेल्ने हामी यति धेरै बदमास थियौँ कि बच्चा घर बस्नु नमनला नि खाना खाए कि खेल्न जानु पर्ने अनि माले बोलाउनु हुँदाखेरि के गर्थ्यौँ भन्दा हामीले त्यो वीरगन्जमा घरमा बरन्डा थियो कि सबैको घरमा बरन्डा अनि त्यो बरन्डामा अनि यसरी बालुवा माटेक्यो अलिअलि यसरी थुक लगायो अनि बालुवामा यसो गरेर ग्रिप गरेर स्पाइडरम्यान जस्तै हामी त्यो बरन्डामा चढेर माथि त्यो पङ्खा लगाउने हुक हुन्छ त्यहाँ झुन्डिएर मा आउनुहुन्थ्यो माले त तल मात्रै खोज्नुहुन्थ्यो उसानी छ भनेर माथि हेर्नुहुन्न त्यो हामी माथि झुन्डिरहेको थियौँ के आमा बाउको एकदमै धेरै माया लागेको टाइम भनेको जब मैले मेरो छोरीलाई जन्म दिएँ जब म आमा बनेँ तब मलाई मेरो आमा बाउको धेरै माया लागेको हो एकदमै तनाव एकदमै टायर्ड हुन्थ्यो त्यसको बावजुद पनि स्माइल गर्नुपर्थ्यो म नाम लिँदाखेरि मैले आँसु पुसेर स्टेज टेकेपछि मैले सोचेँ अब त मैले आफ्नो तर्फबाट बेस्ट दिनुपर्छ जस्तो लाग्यो मलाई एकदमै अचम्म लाग्छ कि मेरो लाइफ चेन्जिङ टाइम लाग्छ अलिअलि हेर्छु मलाई रुना जस्तो हाँस्न जस्तो हुन्छ म हेर्दै हेर्दिनँ अब विवाहको कुरा गर्दाखेरि मेरो लभ प्लस अरेन्ज म्यारेज हो 22 वर्षको उमेरमा विवाह गरेँ धेरैले यति सानो उमेरमा किन विवाह पनि भनेर सोध्नुभयो यहाँहरूलाई अवगतै होला अब विवाह भएको 17 वर्षपछि अब हामी सेपरेट पनि अहिले भइसकेका छौँ अर्को जुनी कसैले पनि देखेको छैन अर्को जुनी हुन्छ हुँदैन पनि थाहा छैन र म मेरो यति प्रेसियस लाइफ अर्को जुनीको लागि भनेर यो जुनीमा दुःख खाएर बस्न चाहिँ तयार चाहिँ पक्कै पनि छैन डिभोर्सपछि धेरै रोएँ म डिभोर्सको डिसिजन लिँदा र त्यो डिसिजनसम्म आइपुग्दाको क्षणहरूमा चाहिँ धेरै रोएँ म किन भन्दाखेरि मैले 2009 सुसाइड पनि अटेम्प्ट गरेको मान्छे हो नमस्ते म उषा खड्के मिस नेपाल 2000 मेरो जन्म पर्सा जिल्ला वीरगन्जमा भएको हो र मेरो स्कुल कलेज पनि वीरगन्जबाट नै मैले पुरा गरेको हो मेरो फ्यामिली एकदमै ठुलो फ्यामिली हो र म घरकी सबैभन्दा जेठी नातिनी म पछि मेरो बहिनी भाइ अनि त्यसपछि फेरि बहिनी हामी चारजना आमा हाउसवाइफ बुवाको पसल थियो नेवारी खानाको पसल त्यो पसलबाट रिटायर हुनुभएको पनि बुवा 14-15 वर्ष भइसक्नुभयो अहिले त फोटोग्राफीमा इन्ट्रेस्ट भएर बुवा फोटोग्राफीतिर लागिरहनु भएको छ आमा टोटली हाउस वाइफ हजुरबुवा हजुरआमा हुनुहुन्थ्यो उहाँहरू पनि बितिसक्नुभयो एकदमै धेरै माया गर्नुहुन्थ्यो हजुरबुवा हजुरआमाले अझै भन्नुपर्दा म त सानोदेखि नै हजुरबुवा हजुरआमासँगै बसेको काठमाडौँमा यहाँ करियरको लागि आउँदासम्म पनि म हजुरबुवा हजुरआमासँगै बस्थेँ मम्मी बुवाका कहिलेकाहीँ मात्र भेट्न जान्थेँ र मेरो स्कुलको कुरा गर्दाखेरि म गभर्मेन्ट स्कुलबाट पढेको हो त्रिजुद्ध माविबाट पढेको हो र त्यहाँ 8 क्लाससम्म पढिसकेपछि 9-10 एसएलसी चाहिँ मैले कन्या माध्यमिक विद्यालय वीरगन्जबाटै दिएको कलेज पनि मैले गर्ल्स कलेज नै पढेको हो रुबी दिजु त्यही कलेजमा पढ्नु भएको हो म पनि त्यही कलेजमा सो रुबी दिजु मिस नेपाल हुँदाखेरि म क्लास 9 पढ्थेँ र दिजु मिस नेपाल हुँदा दिजुको फ्यामिली के खुसी होला म त्यति धेरै खुसी भएको थिएँ बाल्यकालको कुरा गर्दाखेरि मैले पहिला अरू धेरै इन्टरभ्यूहरूमा पनि भनिसकेँ म एकदमै चञ्चले खाले थिएँ र हाम्रो गर्मीको बिदा हुन्थ्यो गर्मीको बिदामा चाहिँ हामी छकन्ता खेल्ने कबड्डी खेल्ने त्यसै गरेर ब्याडमिन्टन खेल्ने एकदमै ग्रुप बनाएर साथीहरू दिनभरि खेलेर बस्थ्यौँ र यो छुट्टीको कुरा भयो स्कुलमा चाहिँ कस्तो थियो भन्दा स्कुलमा म एभरेज स्टुडेन्ट नै थिएँ र स्कुलमा शान्त स्वभावको र आफ्नो कुनै पनि प्रोग्राम जस्तै वार्षिक उत्सवहरू पऱ्यो भने एक्टिभली इन्भल्भ हुन्थेँ ब्याडमिन्टनमा वाद विवाद प्रतियोगिताहरूमा भाग लिन्थेँ जिताएको मलाई मतलब थिएन तर म अगाडि आउन चाहिँ मन लाग्थ्यो मलाई मासमा चाहिँ उभिन मन पर्थ्यो त्यस्तो खाले थियो र वीरगन्जमा सरस्वती पूजा स्कुलमा कलेजमा एकदमै मजाले मनाइन्छ र सरस्वती पूजाको लागि पुरै कोअर्डिनेसनको जिम्मा मैले नै लिन्थेँ क्लास 9-10 हुँदा त्यो बेलाको मेमोरी सम्झिँदा घरबाट मम्मीहरूको साडी ल्याएर डेकोरेसनको लागि युज गर्ने त्यसपछि अनि पैसाहरू उठाएर पिकनिकको व्यवस्था गर्ने एकदमै रमाइलो थियो स्कुलको एक्सपिरियन्स भन्नुपर्दा
एट क्लाससम्म त म एकदमै चञ्चले एकदमै बोल्ने झगडा गर्ने यस्तो खाले थिएँ। एट पछि चाहिँ म एकदमै शान्त स्वभावको, एट नाइन टेनमा चाहिँ म एकदमै शान्त, बढी मान्छेलाई अब्जर्भ गर्ने, मान्छेले चारवटा कुरा बोलिसकेपछि मात्र एउटा बोल्ने, तर एक्टिभली इन्भल्भ चाहिँ आफ्नो चाहिने कुराहरूमा चाहिँ थिएँ, तर धेरै बोल्ने एकदमै चञ्चले चाहिँ पटक्कै थिइनँ त्यति बेलासम्म। म एसएलसीको कुरा गर्दाखेरि हाम्रो नेपाली टिचर हुनुहुन्थ्यो धर्मेन्द्र सर हाम्रो स्कुलमा, अनि सरले पढाउनुहुन्थ्यो र उभिएर सोध्ने, नबुझेको कुरा सोध्ने चाहिँ मनै थिएँ। अनि सरले भन्नुहुन्थ्यो, यो खड्की माथि जान्छे, अगाडि बढ्छे भन्नुहुन्थ्यो, र मैले मिस्टर पालमा भाग लिएर मिस्टर पालमा जितिसक्दाखेरि चाहिँ मैले धर्मेन्द्र सरलाई एकदमै सम्झेको थिएँ। अहिले हाम्रो सर सेम स्कुलमा हेडमास्टर हुनुहुन्छ, हेडमास्टर भनौँ। र स्कुलको कुरा गर्दाखेरि, यस, वीरगन्जको स्कुल, तराईको गर्मी, सो सेभेन क्लाससम्म त म स्लिपरमै स्कुल जान्थेँ। त्यस्तो कुनै हाम्रो युनिफर्ममा एकदमै स्ट्रिक्ट थिएन, जुत्ता मुजै लाउनुपर्छ भन्ने थिएन। अहिले सम्झिँदा पनि हाँस उठ्छ, हवाई चप्पल लगाएरै स्कुल जाने, र जाँदा पनि हामी हिँडेरै जान्थ्यौँ, आउँदा पनि हिँडेरै आउँथ्यौँ। मेरो माइली बहिनी म सेम स्कुल पढेको, र माइली बहिनी र म हिँड्दै हिँड्दै गफ गर्दै गर्दै त्यो बरफ खाँदै खाँदै घर पुग्थ्यौँ, र त्यति बेला ट्युसन राखिदिने चलन थियो। स्कुल सकिसकेपछि घर आएर फेरि बहिनी र म फेरि ट्युसनको लागि जान्थ्यौँ, ट्युसनबाट घर आइसकेपछि फेरि होमवर्क। अनि एउटा एकदमै राम्रो इन्सिडेन्ट भनौँ, हँसाउने इन्सिडेन्ट भनौँ, या वाट एभर, मेरो आमालाई चाहिँ गाह्रो भएर होला सायद, होइन, माले चाहिँ हामी सबै बच्चाहरूलाई राति नै ड्रेस लगाएर सुताइदिनुहुन्थ्यो कि। अनि त्यो अहिले सम्झिँदा त एकदमै हाँस उठ्छ। अब हामी चारजना, अनि मा एक्लै, अनि मालाई पनि गाह्रो हुन्थ्यो कि के हो, ड्रेस एकदम मजाले आइरन गरेर चट्ट ड्रेस लगाएर अनि हामीलाई सिनित्त बनाएर निदाइ सुताइदिनुहुन्थ्यो, अनि बिहान हामी उठिसकेपछि त्यसमै माथिबाट अलिक टकटुक पारेर अनि हामीलाई स्कुल पठाउनुहुन्थ्यो। त्यो अहिले कुरा सम्झेर हामी यति हाँस्छौँ, यति हाँस्छौँ, त्यति बेला त नर्मल लाग्थ्यो। र मेरो माइली बहिनी अस्ट्रेलियामा छ, अहिले पनि त्यसले फोन गर्दाखेरि, होइन, बच्चाहरू स्कुल जाने कुरा आयो कि, त्यो हाम्रो ड्रेसको कुरा आउँछ है। अनि कपाल पनि कोरिओरि सुताउनुहुन्थ्यो कि, माले रिबन लगाई दुइटै कपाल बाटेर सुताइदिनुहुन्थ्यो। अनि भोलि बिहान त 10 मिनटमा त बच्चाहरू स्कुल जाने, फेरि तराईको स्कुल, अनि मर्निङमा हाम्रो 6:30 स्कुल हुन्थ्यो। त्यो कारणले पनि हो कि अहिले मालाई भन्दाखेरि तपाईँले हामीलाई कति बिजो गर्नुहुन्थ्यो, मा भनेपछि भ्याउँदैन थियो, अनि के गर्ने त भन्नुहुन्छ कि माले। सो बिचरा मालाई पनि गाह्रो भएर होला। तर यो इन्सिडेन्ट मैले सुनाउँदा नहाँस्ने सायदै हुनुहुन्छ होला कोही, र धेरैले चाहिँ अहिले पनि म बच्चाहरूलाई तपाईँको इन्टरभ्यू सुनेपछि यस्तै गर्छु भने, यो मैले सेकेन्ड टाइम सेयर गरेको मिडियामा। सो त्यो एक्सपिरियन्स थियो। अनि त्यसपछि हामी बिदा भयो कि खेल्न जान्थ्यौँ कि साथीको घरमा, मेरो एकजना साथी हुनुहुन्थ्यो बब्ली शर्मा, उहाँसँग कस्तो राम्रो राम्रो गुडियाहरू, के ठुलो ठुलो गुडिया, ब्याट्रीबाट चल्ने गुडियाहरू थियो। अनि म र मेरो माइली बहिनी हामी खेल्न जान्थ्यौँ, खेल्न गइसकेपछि खेल्दा खेल्दा, होइन, सर केही हुन्छ नि, क्रेन सर्ट भएको जस्तै फिल हुन्थ्यो, भरे त माले कपाल यहाँ समातेर यसरी लुइ यसरी बोक्नुहुन्थ्यो क्या हामीलाई अर्का घरमा गएर खेल्यो भनेर। अनि त्यसपछि त्यत्तिकै कपाल समातेर टोलभरि समात्दै समात्दै अनि ल्याएर घरमा किताब खोलेर राखिदिनुहुन्थ्यो, पढ कति खेलेको भनेर। सो पहिला पहिलाको बच्चाहरूको कुरा गर्दा घरबाट बाहिर गएर खेल्ने थियो, अब अहिलेको बच्चाहरू घरबाट बाहिरै निस्किँदैनन्, त्यस्तो पनि थियो एक्सपिरियन्स। अनि चारआना 1 रुपियाँमा हाम्रो टिफिन सकिन्थ्यो, यस्तो एक्सपिरियन्स थियो। र जेठी छोरी म, माइली मेरो बहिनी, र माले जहिले पनि बोलाउँदाखेरि, अहिलेसम्म पनि माले बोलाउँदा उषा निशा भनेर एकैचोटि बोलाउनुहुन्छ कि, धेरैले त एउटै नाम भन्थ्यो त्यति बेला, हामीलाई चाहिँ जहिले पनि माले उषा निशा भनेर एकैचोटि बोलाउनुहुन्थ्यो। र अर्को एउटा फेरि इन्सिडेन्ट जोड्न चाहन्छु, हामी यति धेरै बदमास थियौँ कि बच्चा घर बस्नु नमनला नि, खाना खाए कि खेल्न जानुपर्ने, अनि माले बोलाउनु हुँदाखेरि के गर्थ्यौँ भन्दा, हामीले त्यो वीरगन्जमा घरमा बरन्डा थियो कि, सबैको घरमा बरन्डा, अनि त्यो बरन्डामा अनि यसरी बालुवामा टेक्यो, अलिअलि यसरी थुक लगायो, अनि बालुवामा यस्तो गरेर ग्रिप गरेर स्पाइडरम्यान जस्तै हामी त्यो बरन्डामा चढेर माथि त्यो पङ्खा लगाउने हुक हुन्छ त्यहाँ झुन्डिरहेको, मा आउनुहुन्थ्यो, माले त तल मात्रै खोज्नुहुन्थ्यो, उषा निशा भनेर माथि हेर्नुहुन्न थियो, हामी माथि झुन्डिरहेको थियौँ के। अनि मा त थाकेपछि अब भेट्नु भएर फर्किनुहुन्थ्यो। त्यो अहिले सम्झिँदा नि यस्तो हाँस उठ्छ, कसरी ग्रिप लाएर हामी त्यहाँ चढ्यौँ, होइन, कस्तो डर नलाग्यो, त्यत्रो 10 फिट लगभगको त सिलिङ हुन्छ तराईतिर, त्यहाँबाट खसेको भए के हुन्थ्यो भनेर सम्झेर अहिले पनि हाँस उठ्छ। र माले भन्नुहुन्छ, छोरीहरू भए पनि छोरा जस्तै तिमीहरू एकदमै
एक्टिभ थियो र अहिलेसम्म एक्टिभ भएर अगाडि बढिरहेछ भन्नुहुन्छ उहाँले. र एउटा मेरो बुवाको कुरा पनि जोड्न चाहन्छु. मेरो बुवाले छुट्टी भयो कि हामीलाई साइकल भाडामा ल्याइदिनुहुन्थ्यो अनि त्यो साइकल चलाएर हामी कुद्दै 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 सबैतिर जान्थ्यौँ. अनि त्यसपछि बरन्डामा हामी बसेर सबैजनालाई अनि एउटा पर्दामा त्यो प्रोजेक्टरबाट कार्टुनहरू देखाउने गर्नुहुन्थ्यो. त्यसपछि भिडियो गेम पनि ल्याइदिनुहुन्थ्यो भाडामा त्यति बेला. अनि भिडियो गेम खेल्दाखेरि जसको पालो आउँदैन त्यसलाई त हामीले लुच्छुन्जेल हेर्ने कि. अब पालो हुन्छ नि, पाँच पाँच मिनटको पालो दिनुहुन्थ्यो त्यसरी रिमोट चलाउनलाई. त्यो एक्सपिरियन्स थियो. सो पहिलेपल्ट अलिकति एक्टिभ हरेक कुरामा इन्भल्भ हुनु मन लाग्ने थियो र बुवाले पनि एकदम सपोर्ट गर्नुभयो. माले त माको त ध्यानै पढै नानी पढै पढै पढ जति बेला पनि ट्युसन राखिदिने, इभिनिङमा खाली भयो भने सरले आएर क्लास हामीलाई लिने. सो एकदमै पढ्नुपर्छ भन्ने मेरो माको चाहिँ एकदमै ठुलो इच्छा, किनभने मा त्यति पढे लेख्नु भएको छैन र माले जहिले पनि भन्नुहुन्थ्यो पढे लेखेर आफ्नो हातखुट्टा बलियो भएपछि कहिले पनि छोरी मान्छेले दुःख हुँदैन भन्नुहुन्थ्यो क्या आमाले. त्यो कारणले मेरो माले त हामीलाई देखे कि पढ भन्ने, कहिलेकाहीँ त पढ्दा मा आयो कि किताब पढ्दा हुँदा किताब त उल्टा भइराख्ने कि, अनि पढाए जस्तो मात्र गर्ने माले यही पढिरहेछ भनेर खुरुक्क जानुहुन्थ्यो. त्यो सम्झिँदा चाहिँ हाँस उठ्छ. र मेरोमालाई पहिलाको कुराहरू सम्झाउँदाखेरि रुनु पनि हुन्छ हाँस्नु पनि हुन्छ र छोरीहरूले दुःख दिए बच्चाहरूमा बालापन देखाए तर अहिले सुख दिए भन्नुहुन्छ. सो त्यो कारणले गर्दा बालापन सम्झिँदा साह्रै रमाइलो लाग्छ. यस्तो भयो, अब म एट क्लास पढ्दाखेरिदेखि मम्मी बुवा अब छुट्टै आफ्नो घर बनाएर जानुभयो. म हजुरबा हजुरआमासँगै बसेँ र एउटै घरमा हुँदा पनि म हजुरबा हजुरआमासँगै सुतेँ उहाँहरूकै कोठामा. सो आमा बुवासँगको त्यत्रो एक्सपिरियन्स भनेको यस्तै छुट्टीको बेला स्कुलको बेलाको मात्रै हो. र आमा बाउको एकदमै धेरै माया लागेको टाइम भनेको जब मैले मेरो छोरीलाई जन्म दिएँ. जब म आमा बनेँ तब मलाई मेरो आमा बाउको धेरै माया लागेको हो. त्योभन्दा अगाडि त कति कराउनुहुन्छ कति किचकिच भन्ने चाहिँ हुन्थ्यो. अनि सपोर्टको कुराहरूमा जस्तै काठमाडौँ आएर हामी अब मिडियामा काम गर्ने, त्यसपछि मोडलिङ गर्ने, मिस नेपालमा भाग लिने भन्ने कुराहरूको लागि चाहिँ सधैँ मम्मी बुवाले सपोर्ट गर्नुभयो. होइन जाऊ गर्नुपर्छ, उहाँहरूले सक्दो आर्थिक सहयोगदेखि लिएर उहाँहरूले सक्ने सबै गरेर चाहिँ हामीलाई 19 वर्षको उमेरमा काठमाडौँमा आएर होइन बसेर स्ट्रगल गर्ने वातावरण बनाइदिनु भयो. त्यसको लागि त धेरै धेरै धन्यवाद. किन भन्दाखेरि अहिलेको अवस्थामा पनि गाह्रो छ त्यो स्ट्रगल गर्नु काठमाडौँमा आएर. त्यो 20 वर्ष अगाडि मम्मी बुवाले धेरै ठुलो च्यालेन्ज नै एक्सेप्ट गर्नुभएको समाजबाट परिवारबाट. त्यसको लागि त मैले उहाँहरूलाई जति धन्यवाद गरे पनि पुग्दैन. मैले भन्नुपर्दा म क्लास 9मा हुँदा रुबी दिजु मिस नेपाल हुनुभयो. रुबी दिजु मिस नेपाल भइसकेपछि उहाँको परिवारभन्दा सायद म धेरै खुसी थिएँ. मलाई एउटा कुराले मोटिभेट के गर्यो भन्दाखेरि पहिलो मिस नेपाल त्यो पनि वीरगन्जबाट, त्यो पनि मेरो स्कुलबाट हुनुभयो, मैले पनि गर्न सक्छु है भन्ने आँट चाहिँ आयो. त्यसपछि चाहिँ मैले लाइफमा जे गरौँला तर एकचोटि मिस नेपालमा चाहिँ जान्छु भन्ने इच्छा चाहिँ जाग्यो. एउटा मोटिभेट पनि भयो र आफूलाई एउटा त्यहाँ जानुपर्छ भनेर आफूलाई पनि मैले एकदमै प्रेरित गरिरहेँ टाइम टाइममा. त्यसपछि कलेज गएँ. कलेजमा मैले हरिखेतान बहुमुखी क्याम्पसबाट पढेको र सेम कलेजमा रुबी दिदी पनि पढ्नु भएको. रुबी दिदीको बहिनी त्यहीँ हुनुहुन्थ्यो. रुबी दिजुको बहिनी भेटेँ कि म गएर दिजुको एल्बमहरू मगाएर हेर्ने, होइन दिजुको भिडियोहरू हेर्ने अनि नितु दिदीसँग रुबी दिजुको कुराहरू गरिरहने. मलाई एकदमै धेरै इन्सपायर गर्नुहुन्थ्यो दिदीले अनि र मलाई एकदमै चाहना होइन म पनि रुबी दिदी जस्तै हुन्छु भनेर. अनि कति भन्थेँ मैले कलेजमा हाम्रो प्रिन्सिपललाई, रुबी दिदीलाई बोलाउनु न हाम्रो यो एनुअल फङ्सनमा भन्दाखेरि पख न पख भन्नुहुन्थ्यो. सो एउटा सुरुदेखि नै कसैलाई देखेर भनौँ न अनि वीरगन्जको चेली अगाडि बढ्नुभयो, मिडियामा आउनुभयो, उहाँले गर्न सक्नुहुन्छ भने वाइ नट मी भन्ने एउटा मोटिभेसन सबै रुबी दिजुले मलाई गर्नुभयो. पछि मैले मिस नेपाल भइसकेपछि दिजुलाई यो भन्दाखेरि है नचिनेर पनि नदेखेर पनि नबोलेर पनि हामीले कति मोटिभेट गर्दो रहेछ है, त मिस नेपाल भएको कारण म हो भन्दा मलाई खुसी लाग्छ भन्नुहुन्छ कि दिदीले. सो सधैँ म क्रेडिट उहाँलाई दिन्छु किन भन्दाखेरि उहाँको कारणले नै मैले यहाँ आउन सक्छु गर्न सक्छु भन्ने एउटा जुन आँट जाग्यो. त्यसपछिका कुराहरू सबै मिल्दै गए, फ्यामिली सपोर्ट यताउति सबै मिल्दै गएर चाहिँ यहाँसम्म पुगेँ. र अर्को कुरा
कलेजको कुरा गर्दाखेरि एनुअल फङ्सनमा मैले डान्स गर्ने त्यसपछि एमसी गर्ने गर्थेँ अन्त प्रोग्रामहरू हुने बित्तिकै पिकनिकको आयोजना हुन्थ्यो हाम्रो छ छ महिनामा त्यो पिकनिकको लागि एक्टिभली इन्भल्भ हुन्थेँ सो एउटा राम्रो लिडरसिप लिने क्यापेसिटी चाहिँ थियो र हाम्रो बबी के अरे बेबी म्याम भन्ने हुनुहुन्थ्यो हाम्रो होम साइन्स पढाउनुहुन्थ्यो बेबी म्यामले अनि जहिले पनि पिकनिकको आयोजना भयो या कलेजमा कुनै पनि प्रोग्राम हुने भएपछि उसालाई बोला उसाले सबै लिन्छ उसालाई जिम्मा दे भनेर भन्नुहुन्थ्यो र त्यो कारणले गर्दा एउटा जिम्मा लिनु पनि ठुलो कुराहरू जस्तो लागेर अनि धेरै कुराहरू म्यानेज गरेर हामी अगाडि बढ्दै गयौँ अनि कलेज सकिसकेर अनि म मिस पोखरामा भाग लिएँ मलाई चाहिँ ब्युटी पेजेन्ट कस्तो हुन्छ ट्रेनिङ कस्तो हुन्छ माइकमा बोल्दा मास्कमा उभिँदाको एक्सपिरियन्स कस्तो हुन्छ भन्ने लिने इच्छा थियो र त्यो कारणले गर्दा मैले मिस वीरगन्जमा पार्टिसिपेट गर्ने त्यसपछि मिस पोखरामा पार्टिसिपेट गर्ने एमसी गर्ने इभेन्ट्सहरूमा भाग लिने यो सानो सानो कुराहरूले चाहिँ आफ्नो कन्फिडेन्ट लेभललाई बढाउने कोसिस गर्नको लागि भाग लिँदै गएँ र मिस पोखरामा 1999 मैले भाग लिइसकेर एकदमै मेरो लाइफको पहिलो एक्सपिरियन्स मिडियामा आउने ब्युटी पेजेन्टको एक्सपिरियन्स मैले लिएँ जसको कारणले गर्दाखेरि ए म गर्न सक्छु भन्ने भयो र त्यसमाथि पनि मैले टाइटल अवार्डहरू पनि जितेँ त्यसपछि त झन् मलाई एउटा आर्ट आयो र मैले 2000 मिस नेपालमा भाग लिएँ मिस नेपालमा भाग लिँदाको मेरो इच्छा चाहिँ के थियो भन्दाखेरि एटलिस्ट फाइनलमा स्टेजमा म उभिएर पर्फर्म गर्न पाऊँ जित हार मलाई ठुलो कुरा थिएन र म अहिले पनि भन्छु त्यो फाइनलको स्टेजमा उभिन पाउनु नै मेरो लागि एकदमै भाग्यको कुरा थियो जस्तो लाग्थ्यो सो 99 मिस पोखरा भइसकेपछि मेरो काठमाडौँ आना जाना भइरह्यो त्यो क्रममा मिस नेपालको अफिस कहाँ छ कस्तो हुन्छ भन्ने कुरा भयो र 99 मेरो बहिनी माइली बहिनी निसाले मिस नेपालमा भाग लिएको थियो र उसले भाग लिँदाखेरि ऊ सेलेक्ट पनि भयो टप 20 फाइनलिस्टमा पनि पऱ्यो र ऊ मिस नेपालमा भाग लिइसकेपछि किनभने 99 त म मिस पोखरा नभएको कारणले भाग लिन मिलेन त्यो कारणले बहिनीले ट्राई गर्नुभयो र बहिनी सिलेक्ट हुनुभयो र त्यो क्रममा मिस नेपालको अफिसमा आना जाना ट्रेनिङमा आना जाना मेरो भइरह्यो त्यो कारणले गर्दा मलाई कुनै नौलो भएन पछि मेरो बहिनीको अफिसबाट नमिलेर उहाँले बिचमै मिस नेपालको यो ट्रेनिङ नै छोड्नुभयो र 2000 मैले मिस नेपालमा भाग लिँदाखेरि मलाई फर्म कहाँ लिने अफिस कहाँ छ भन्ने कुराको जानकारी भइसकेको थियो त्यो कारणले गर्दा मैले फर्महरू लिएर बुझाएँ र मिस नेपालको अफ हिडन ट्रेजरको अफिस त्यति बेला कमलादीमा थियो र सर्टलिस्ट भइसकेर इन्टरभ्यू दिन जाँदाखेरि मैले ब्राउन कलरको जिपरवाला सर्ट भनौँ सर्ट अर ज्याकेट समथिङ भित्र इनर र अहिले फेरि त्यस्तै फेसनमा आइरहेछ इनर र माथिबाट टप माथिबाट जिपर भएको ब्ल्याक प्यान्ट त्यसपछि त्यो ब्लक सुज अनि हेयरलाई बिचमा सेन्टर पार्ट सेन्ट गरेर यस्तो चिनित्त बनाएको थिएँ अनि यति ठुलो टिका लगाएको थिएँ कि कालो मैले अनि त्यो गेटअपमा म छिर्ने बित्तिकै मलाई फर्स्ट क्वेसन आयो यो टिका किन भनेर अनि मैले भने म्याम मैले एकदम फेसनमा छ नि टिका लाउने यो वेस्टर्न वेयरमा पनि टिका लाउने भनेर भने त्यसपछि मेरो इन्टरभ्यू सुरु भयो इन्टरभ्यू सुरु हुँदाखेरि कतिजना मिस नेपाललाई चिन्नुहुन्छ कसलाई कसलाई चिन्नुहुन्छ तपाईँभन्दा अगाडिको मिस नेपाल को यहाँ हुनुहुन्छ भनेर सोध्नुभयो र श्वेता सिंह पनि त्यहाँ हुनुहुन्थ्यो मभन्दा अगाडिको मिस नेपाल उहाँले नै मेरो इन्टरभ्यू गर्नुभयो सो एउटा अनि रमाइलो एक्सपिरियन्स भयो किन भन्दाखेरि मिस नेपालको इन्टरभ्यू कस्तो हुन्छ भनेर मलाई थाहा थिएन त्यति बेला र एउटा प्रश्न उहाँले गर्नुभयो यदि तपाईँ आज सिलेक्ट हुनु भएन भने के गर्नुहुन्छ भन्नुभयो र मैले भने यदि म आज सिलेक्ट भएन भने म नेक्स्ट इयर फेरि ट्राई गर्छु 25 म ट्राई गर्छु त्यससम्म भयो भने भयो भएन भने भएन भनेर मैले उहाँलाई जवाब दिँदा उहाँलाई मन पऱ्यो त्यो सायद जवाब र त्यो कारणले गर्दा म सर्टलिस्ट भएँ ट्रेनिङको कुरा गर्दाखेरि एभ्री डे मर्निङ 7:30 इभिनिङमा 4:30 हाम्रो ट्रेनिङ हुन्थ्यो ट्रेनिङमा धेरै कुराहरू नै एक्सपिरियन्स गर्न पाएँ होइन र एकदमै तनाव एकदमै टायर्ड हुन्थ्यो त्यसको बावजुद पनि स्माइल गर्नुपर्थ्यो म कन्टेस्टेन्ट नम्बर 11 र म्यामले सधैँ मलाई भन्नुहुन्थ्यो अरू कन्टेस्टेन्टलाई उसा जस्तो हाँस ऊ हेर जति टायर्ड भए पनि ऊ ठ्याक्क आफ्नो पालोमा स्टेजमा आउने बेलामा एकदमै ब्राइट स्माइलको साथ आउँछ तिमीहरू पनि यसरी नै हाँस भन्दाखेरि यति धेरै मलाई खुसी लाग्थ्यो कि वाओ मेरो लागि यो वर्ड नै ठुलो थियो किन भन्दा मिस नेपालको मेन मोटिभेट कोरियोग्राफरले नै मलाई त्यति हुन्छ नि
मोटिभेट गर्नुभएकोमा चाहिँ मलाई एकदमै खुसी लाग्थ्यो. किन भन्दा एउटा र हुँदाखेरि हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि सायद म गर्नु सक्दिनँ कि सायद ममा त्यति क्यापेबिलिटी छैन कि होइन म गर्न सक्छु जस्तो लाग्छ तर त्यहाँ हेर्ने अडियन्सलाई राम्रो नलाग्ने हो कि भन्ने एउटा डर चाहिँ मनमा भइरहेको छ. त्यो डर चाहिँ कोरियोग्राफरले मोटिभेटरले र अगाडि देख्नुहुनेले सानो कुरा भनिदिनाले पनि एकदमै बुस्ट हुँदो रहेछ क्या हाम्रो कन्फिडेन्स. त्यो एउटा चाहिँ मैले पनि अहिले कोरियोग्राफी गर्दाखेरि त्यो कुराहरूलाई एकदमै ध्यान दिन्छु कि हामीले बोलेका सानो साना राम्रो कुराहरूले र साना साना नराम्रो कुराहरूले पनि धेरै फरक पर्दो रहेछ अगाडि कन्टेस्टेन्टहरूलाई. मलाई टप टेनमा पर्दा चाहिँ मैले आधा जितिसकेँ जस्तो फिल भएको थियो. टप टेनमा पर्दा टप टेनको प्रश्न उत्तर सक्यो, ब्याक स्टेजमा गयो, ब्याक स्टेजमा अलि झगडा भयो साथी कन्टेस्टेन्टहरूसँग र म आइनँ त आएँ त आइस भनेर झगडा गर्न थालेँ. त्यो मैले पहिला पनि सेयर गरिसकेको. त्यसपछि टप फाइभको लागि सिलेक्ट भएँ. म टप फाइभको लागि सिलेक्ट हुँदा मेरो नाम एकदमै लास्टमा लियो र लास्टमा नाम लिँदाखेरि मैले आँसु पुसेर स्टेज टेकेपछि मैले सोचेँ अब चाहिँ मैले आफ्नो तर्फ बेस्ट दिनुपर्छ जस्तो लाग्यो. र टप फाइभको प्रश्न थियो छोरीलाई शिक्षा दिनुपर्छ या सम्पत्ति भन्ने. टप फाइभको प्रश्नमा मैले उत्तर दिएँ. मेरो उत्तरलाई 12 रिपिट गराइयो. आई डोन्ट नो किन, मलाई अहिलेसम्म त्यो कुरा थाहा छैन. 12 मैले सेम स्माइल सेम कन्फिडेन्ट र सेम आफ्नो एउटा विश्वासका साथ आफ्नो उत्तर दिएँ. र त्यो उत्तर दिइसकेपछि मलाई चाहिँ के लाग्यो भन्दा ओके सायद मलाई इरिटेट गराउन खोजिएको हो या सायद मैले कतिचोटि इरिटेट नभएर त्यो प्रश्नको उत्तर दिन सक्छु या स्ट्यान्ड आउट हुन सक्छु भनेर चेक गर्नुभएको त्यो मलाई थाहा छैन. तर एउटा कुरा चाहिँ मलाई के फिल भयो भन्दा 12 नै म एकपल्ट पनि इरिटेट भइनँ कि. 12 नै मैले आफ्नो उत्तरलाई सही ढङ्गमा दिएँ. र मलाई के लाग्यो भन्दाखेरि मैले त अलमोस्ट अब धेरै कुराहरू पाइसकेँ. म आज जिते पनि नजिते पनि लाइफमा बोलेर र काम भएर चाहिँ लाइफ अगाडि बढाउन सक्छु जस्तो चाहिँ मलाई त्यो दिन फिल भयो. र टप 3 अनाउन्समेन्ट हुँदाखेरि मलाई एकजना कन्टेस्टेन्टसँग जहिले पनि तुलना गरिन्थ्यो कि ऊ जित्छ कि तिमी जित्छ भनेर त्यहाँ धेरै कुराहरू हुन्थ्यो. उहाँलाई फर्स्ट रनर बोलाइसक्दाखेरि चाहिँ मलाई अब चाहिँ मलाई नै बोलाउँछ भन्ने चाहिँ फिल भयो. र मलाई बोलाउँदाखेरि मलाई लाज लाग्यो, मलाई रुना आएन. म एकदमै ब्राइट स्माइलमा थिएँ. अहिलेसम्म मैले राम्रोसँग त्यो मेरो क्राउनिङको भिडियो हेर्नै सक्दिनँ. मलाई एकदमै अचम्म लाग्छ कि मेरो लाइफ चेन्जिङ टाइम लाग्छ. अलिअलि हेर्छु, मलाई रुना आए जस्तो हाँस्न आए जस्तो हुन्छ, म हेर्दै हेर्दिनँ. सो मैले क्राउन जब मलाई लगाइदिनु भयो र मैले त्यो क्राउन यसरी समातेर छोड्दै छोडिनँ कि. मलाई सपना कि बिपना फिल भइरहेको यसरी त्यो क्राउन समातेर ओर्ले क्राउन भर्याङबाट क्राउन समातेर हिँडेँ होइन. अनि क्राउन यत्तिकै समाते अब तर मैले हेरेको छैन ऐनामा आफूलाई अब कस्तो देखिरहेको छु क्राउन लगाएर. सो अगाडिको स्टेजको सबै क्राउनिङको काम सक्यो, इन्टरभ्यूहरू सक्यो. ब्याक स्टेजमा गएँ. ब्याक स्टेजको यसरी कालो सिसा हुन्छ नि कोरिडोरमा, त्यो कालो सिसामा जाँदा अब को भन्ने भयो क्या मलाई. र मैले ब्याग फर्केर आफूलाई हेरेर यति खुसी लाग्यो त्यो बेला. अनि त्यति बेला चाहिँ मैले आफ्नो इच्छाले चाहिँ फोटो खिचेँ. त्यति बेला मेरो साथी दुईजना हुनुहुन्थ्यो, रोशना र सुमित्रा. रोशना र सुमित्राले सधैँ भन्थ्यो तँ जित्यो भने तेरो क्राउन लगाएर हामी ब्याक स्टेजमा फोटो खिच्छु भन्थ्यो. र उनीहरू दुइटाले मेरो क्राउन लगाएर त्यो फोटो खिच्यो. त्यो यति मेमोरी छ नि त्यो फोटो. मसँग त त्यो फोटो वीरगन्जमा छ तर रोशना मेरो साथी अहिले लन्डनमा छ, उसँग त्यो फोटो छ. अस्ति पनि मलाई पठाइरहेको थियो, फेसबुकमा पनि सेयर गर्छु भन्दै थियो. त्यो कन्टेस्टेन्ट हुँदाखेरि कति कन्टेस्टेन्ट कम्पिटिटर हुन्छन् भने कति चाहिँ मोटिभेटर पनि हुन्छ नि कि एज अ कन्टेस्टेन्ट. हामी नजिते पनि तँ जित्छस् तैँले गर्न सक्छस् भन्ने पनि हुन्छ. त्यसमा चाहिँ मेरो रोशना भन्ने साथी र सुमित्रालाई चाहिँ मैले कहिले पनि बिर्सिन सक्दिनँ. सो फाइनलको लागि मम्मी बुवा बिरगन्जबाट आउनुभएको थियो, कान्छी बहिनी पनि आएको थियो. र अहिले मैले सोद्धाखेरि मा बालाई कस्तो भयो भन्दा मिस नेपाल उषा खड्की भन्ने बित्तिकै मा बा आफ्नो बसेको टेबलबाट जुरुक्क उठ्नुभयो र मा त रुन थाल्नु भयो अरे. अनि बुवा चाहिँ ताली बजाएको बजाइ एकदम सबले कङ्ग्रेचुलेसन गर्दा उहाँ त एकदम निशब्द हुनुभयो भन्नुहुन्छ. र उहाँहरू त एकदम धेरै खुसी नि, उहाँहरूको लागि त पत्याउनै नसक्ने कुरा होइन. र त्यसपछिको जर्नी अझै कठिन हुन्छ भनेर बुवाले भन्नुहुन्थ्यो सधैँ. अब त तेरो अगाडि नाम जोडियो, अब तैँले धेरै अझै डिसिप्लिनमा हिँड्नुपर्छ, अझै धेरै कुरा गर्नुपर्छ भन्नुहुन्थ्यो. तर साँच्चै पनि मिस नेपाल पछिको जर्नीको कुरा गर्दा एकदमै
इमिडिएट मेरो तयारी भनेको मिस वर्ल्डको लागि भयो र त्यो छ महिनाको टाइममा त अरू सोचमा भ्याउँदै भ्याइनँ मैले मिस नेपालपछि अब मिडिया त्यसपछि फोटोसुट पत्र पत्रिका आफ्नो सोसल कामहरू यहाँ सँगसँगै मिस वर्ल्डको तयारी भयो मिस वर्ल्डबाट फर्किसकेपछि चाहिँ मलाई कता कता अलिकति मेरो आफ्नो लाइफ पर्सनलाइज नभएको जस्तो फिल चाहिँ भयो किन भन्दाखेरि हरेक ठाउँमा मिडिया हरेक ठाउँमा पत्र पत्रिका हरेक ठाउँमा हरेक कुरा अब एउटा प्रेसर जस्तो चाहिँ त्यति बेला चाहिँ मलाई फिल भयो मिस वर्ल्डबाट फर्किसकेपछि मैले एक महिना नो हिल्स नो मेकअप एकदमै प्लेन हिँड्थेँ म एकदमै आवश्यक कार्यक्रम नपरेसम्म र मलाई धेरैले प्रश्न गर्नुहुन्छ तपाईँलाई चटक्क परेर हिँड्न प्रेसर हुँदैन भनेर अह अहिले त हुँदैन मिस वर्ल्डबाट फर्केपछि चाहिँ एक महिना चाहिँ मलाई त्यस्तो भएको थियो र मैले एक महिना मेकअपहरू नलाएर एकदमै वेल ड्रेस नगरेर हिल्स त लाउँदै लाइन एकदमै कार्यक्रम पऱ्यो भने मात्र लाउँथेँ त्यो एक्सपिरियन्स चाहिँ मेरो रहेको थियो मिस नेपाल भइसकेपछि आफ्नो अगाडि एउटा ट्याग त जोडियो मिस नेपाल भनेर त्यति बेला म टेलिभिजन नेपाल टेलिभिजनमा कार्यक्रम चलाउँथेँ त्यसपछि अब खर्चहरू पनि बढ्यो आफूलाई पनि आर्थिक रूपमा अलिकति अझै इन्भल्भ गराउनुपर्छ भन्ने हिसाबले मैले एफएममा काम गरेँ अफरहरू थुप्रै आउन थाल्यो तर अफरहरू आउँदा आफूलाई जुनमा इन्ट्रेस्ट छ त्यो विषयमा जानु पऱ्यो त्यो क्षेत्रमा जानु पऱ्यो भन्ने हिसाबले मलाई मिडियामै इन्ट्रेस्ट र मैले मिडियामा नै अब काम गर्छु यसलाई नै कन्टिन्यू दिन्छु भन्ने हिसाबले मैले त्यसपछि एफएम जोइन गरेँ र मैले एउटा च्यानल जोइन गरेँ जुन सेटेलाइट च्यानल थियो र त्यसबाट मैले हप्तामा 3 कार्यक्रम गर्थेँ जुन चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट खानाको कार्यक्रम इन्टरभ्यू गीत सङ्गीतको थियो लाइभ पनि हुन्थ्यो त्यसरी 2 जर्नी मेरो बित्यो र त्यो बिचमा बिचमा एमसीहरू पनि गरेँ मैले प्रोग्रामहरू चलाएँ म्युजिक भिडियो खेल्ने मौका चाहिँ मैले मिस नेपाल भइसकेपछि इमिडिएट पाइनँ र 2 पछाडि मेरो बिहे भयो र बिहे भइसकेपछि लगभग 1.5 मैले मेरो लाइफको फर्स्ट म्युजिक भिडियो उदित नारायण झाको कहिले तिम्रो पछोरीमा खेले र यो म्युजिक भिडियो को अफर मलाई आलोक श्रीजीले र भूषण दाईले गर्नुभएको थियो र भूषण दाईले मलाई म्युजिक भिडियो अफर गर्नुहुँदाखेरि मलाई एक त दाई मैले गर्न सक्छु र भन्ने मलाई भनेर मैले प्रश्न उहाँलाई गरेको थिएँ गर्न सक्छौ तिमीले भन्नुभयो र हामीले मिटिङ सबै सर्ट आउट गरिसकेपछि यो म्युजिक भिडियोको सुट 2 लगाएर गऱ्यो र मैले सोचेको थिएन यो म्युजिक भिडियो मेरो लाइफमा मलाई चिनाउने मिस नेपाल उषा खड्गी भनेर अझै नोटिस गराउने एकदमै टर्निङ पोइन्ट हुन्छ भनेर मैले सोचेको थिएन म त म्युजिक भिडियो एकदमै गर्ने इच्छा भएको व्यक्ति भएर त्यो म्युजिक भिडियो त्यो पनि यस्तो ठुलो टिमसँग गर्न पाएको भएर खुसी भएर गरेँ तर यस्तो हिट भयो गीत पनि भिडियो पनि र मेरो एक्टिङको पनि तारिफ भयो त्यसपछि मलाई फिल्मको अफरहरू पनि आयो मैले फिल्म चाहिँ गरिनँ तर म्युजिक भिडियो पनि त्यसपछि मैले गरिनँ किन भन्दा त्यो भिडियो खेल्दाखेरि मेरो नानी 4 मेरो म प्रेग्नेन्ट थिएँ त्यसपछि ऊ डेलिभरी भएपछि मैले भिडियोहरू गरिनँ र जहिले पनि मैले अहिले छोरीलाई भन्छु यो भिडियोमा तिमी जस्तो देखेको छु म र तिमी 4 छ भन्दा उसले त्यो भिडियो सबैलाई देखाउँछ क्या उसको साथीहरूलाई खुसी भएर म मामाको पेटमा थियो भन्दै सो एउटा रमाइलो एक्सपिरियन्स थियो एउटा प्रेग्नेन्सीमा पनि भिडियो खेलेर त्यत्रो हिट भएर होइन अहिलेसम्म मलाई त्यही भिडियोले चिन्नुहुन्छ धेरै दर्शक श्रोताहरूले अहिलेसम्म भन्नुहुन्छ कहिले तिम्रो पछोरी गीतमा टिकटक बनाइदिनुहोस् न पनि भनेर धेरै अफर गर्नुहुन्छ टिकटकमा र त्यसपछि काम गर्दै जाँदा म भिडियोतिर र फिल्मतिर भन्दा पनि टेलिभिजन कमर्सियलतिर 2007 चाहिँ धेरै बिजी हुन थालेँ टेलिभिजन कमर्सियलको सुट गर्दा ह्याक्टिक भए तापनि सेड्युल तर एउटा कस्तो रह्यो मेरो एक्सपिरियन्स भन्दा मलाई हाउस होल्ड प्रडक्टहरूमा धेरै अफर आउन थाल्यो र हाउस होल्ड प्रडक्टको एक्ट गर्दाखेरि मलाई एउटा हाउसवाइफ र एकदम टोटल होम मेकरमा पोर्ट्रेट गर्न थाल्नुभयो ब्रान्डहरूले त्यसरी नै कन्टिन्यू भयो जर्नी र त्यसपछि मैले 2009 फेरि म्युजिक भिडियोहरूलाई कन्टिन्यू गरेँ र अहिलेसम्म गर्दैछु मिस नेपाल भइसकेर 2 नै मैले विवाह गरेँ र मैले विवाह गर्दाखेरि नेक्स्ट मिस नेपाल अर्थात् मैले क्राउन मेरो ह्यान्डओभर गरिसकेको थिएन र मैले 2002 बिहे गरिसकेपछि 2002 मालविका मिस नेपाल हुनुभयो र सायद म फर्स्ट म्यारिड मिस नेपाल होला जसले आफ्टर
बिहे क्राउन ह्यान्ड वर्क गर्नुभएको र धेरैलाई यो थाहा छैन. धेरैले चाहिँ के भन्नुहुन्छ भन्दा क्राउनिङ पिरियडमा हुँदा हुँदै उषाले बिहे गरेको भनेर. त्यो चाहिँ होइन, किनभने 2000 मिस नेपाल म 2001 दरबार हत्याकाण्डले गरेर मिस नेपाल हुन सकेन, त्यो कारणले गर्दा अड्कियो र 2002 मैले बिहे गरेपछि बल्ल मिस नेपाल भयो र मैले मेरो क्राउन मालविकालाई ह्यान्ड ओभर गरेँ. विवाह एकदम सानै उमेरमा गरेँ, 22 वर्षको उमेरमा विवाह गरेँ. धेरैले यति सानो उमेरमा किन विवाह पनि भनेर सोध्नुभयो. र विवाह गरिसकेपछिको जर्नीको कुरा गर्दाखेरि हामी दुवैजनाले श्रीमान श्रीमती मिलेर एउटा अफिस त उहाँको पहिल्यैदेखि थियो, त्यो अफिसलाई अलिकति इलाबोरेट गरेर त्यहाँबाट हामीले कामहरू गर्न थाल्यौँ. प्रोडक्सन हाउस हो त्यो. र त्यो क्रममा हामीले 2004 हाम्रो अफिस चाहिँ सेटअप गरेर अगाडि बढ्यौँ र त्यसबाट चाहिँ हामीले आफ्नो प्रडक्सनको काम, बाहिरको काम प्रडक्सनको पनि गर्थ्यौँ. म्युजिक भिडियो भन्दा पनि टेलिभिजन कमर्सियलहरू बढी बनाउँथ्यौँ र इभेन्ट म्यानेजमेन्ट कम्पनीको रूपमा स्ट्याब्लिस गऱ्यौँ र त्यसरी नै दुईजनाले मिलेर काम गर्दै अगाडि बढ्यौँ. र 2009 पछि चाहिँ मैले एकदमै, मैले अघि पनि भने 2009 पछि मैले एक्टिभली म्युजिक भिडियो र टेलिभिजन कमर्सियलमा काम गर्दै गइरहेँ. अब विवाहको कुरा गर्दाखेरि मेरो लभ प्लस अरेन्ज म्यारेज हो. उहाँले मन पराएर उहाँले मलाई प्रपोज गर्नु भइसकेपछि मैले मेरो फ्यामिलीमा कुरा राख्नु भनिसकेर अनि उहाँले फ्यामिलीमा कुरा राखेपछि अनि लगभग कुरा राख्नुभएको 1 वर्ष पछाडि हाम्रो विवाह भएको हो. र विवाह चाहिँ वैशाखमा भएको हो हाम्रो. एकदमै साधारण सिम्पल तरिकाले विवाह गरिएको थियो. त्यसमाथि पनि अब ब्राह्मण र नेवार परिवारमा विवाह गर्दाखेरि अलिक सानोतिनो कठिनाइहरू त आएको थियो, त्यसको बावजुद पनि सबै कुराहरू मिलाएर विवाह सम्पन्न भयो. अब विवाहको कुरा गर्दै जाँदाखेरि त अब यहाँहरूलाई अवगतै होला, अब विवाह भएको 17 वर्षपछि अब हामी सेपरेट पनि अहिले भइसकेका छौँ. अहिले मेरो छोरी अनि छोरा 6 वर्ष र छोरी अहिले 15 वर्षको छ र दुवैजना आमा र बुवा दुवैसँग एकदमै राम्रो कम्युनिकेसनमा, राम्रो कन्ट्याक्टमा हुनुहुन्छ बच्चाहरू. र धेरैले मलाई प्रश्न सोध्नुहुन्छ किन 17 वर्ष पछाडि, होइन यत्रो वर्षसम्म किन, किनभने लाइफ हो, हामीले त कोसिस त गर्दै जानुपर्छ जस्तो लाग्यो. त्यही कोसिसको क्रममा आफ्नो सम्बन्ध, वैवाहिक जीवनलाई अझै राम्रो गर्ने हिसाबले हामीले अगाडि बढ्दै गयौँ. कति ठाउँमा चाहिँ सायद म नै गल्ती हो कि कति ठाउँमा सायद मैले केही चिज त्याग दिनाले या मैले केही चिज सही दिनाले राम्रो हुन्छ भने वाइ नट भन्ने हिसाबले नै अगाडि बढ्दै गयो जीवन. र एउटा कस्तो हुँदो रहेछ भन्दा लाइफमा जब तपाईँमाथि सानो पनि मेन्टल अब्युज या सानो पनि भर्बल अब्युज हुन्छ भने त्यो बेलामा नै हामीले स्टप गर्नुपर्दो रहेछ, जुन मैले गरिनँ. र त्यो क्रम पछि बढ्दै गइसकेपछि धेरै ठुलो रूप लियो, यहाँसम्म कि अब हात नै उठाउनेसम्म अवस्था आयो. त्यसपछि चाहिँ अब चाहिँ सकिन्न भन्ने भयो, किनभने हातै उठाइसकेपछि त रिलेसनसिपमा सायदै केही बाँकी रहन्छ जस्तो लाग्छ मलाई. त्यसपछि मैले डिसिजन लिनु पऱ्यो र मैले लिएँ. र धेरै कुराहरू लामो नगर्दा एक्सपिरियन्सको आधारमा भन्नुपर्दा यो 2 वर्ष जुन मेरो डिभोर्स पछिको जर्नी भयो यसमा धेरै उतार चढाव भयो, धेरै कुराहरू आफ्नो बारेमा सुन्यो, धेरै तछाड मछाड पनि भयो. र सबै कुरालाई एकातिर राख्दा चाहिँ मलाई अब के लाग्छ भन्दा लाइफ हो, भोग्नुपर्ने थियो, भोगियो, होइन. तर म सधैँ भन्छु जोड्नभन्दा छुट्टिनु चाहिँ गाह्रो धेरै नै छ, रहेछ पनि, त्यो चाहिँ म सधैँ भन्छु. र अर्को कुरा, उहाँको जीवन मेरो जीवन दुवैको आफ्नो आफ्नो हिसाबले अगाडि बढिरहेको छ, राम्रो होस् भविष्य दुवैजनाको, त्यही नै हो मैले भन्ने. र एउटा कुरा मैले अहिलेको न्यू जेनेरेसनलाई या अहिलेको महिला दिदीबहिनीलाई भन्नुपर्दाखेरि चाहिँ सानो उमेरमा चाहिँ बिहा नगर्नु. र अर्को कुरा, आफ्नो रिलेसनसिपलाई अलिकति टाइम दिएर त्यो व्यक्ति र आफूलाई र आफ्नो रिलेसनसिपलाई बुझेर मात्रै तपाईँले विवाह गर्नुपर्छ या त्यसलाई अगाडि बढाउनुपर्छ जस्तो चाहिँ लाग्छ मेरो एक्सपिरियन्समा. जम्मा 1.5 वर्षको हाम्रो चिनजान र एकदमै काँचो उमेरमा विवाह गऱ्यो, सायद त्यो कारण नहुन पनि सक्छ, सायद हुन पनि सक्छ.
त्यो पनि हो जस्तो मलाई लाग्छ र अर्को कुरा कुरा एकअर्कामा रेस्पेक्ट चाहिँ धेरै हुनुपर्छ हामी एकअर्काको रेस्पेक्ट एकअर्कालाई रेस्पेक्ट नगर्दा पनि रिलेसनसिपमा प्रब्लम आउँछ अर्को कुरा एकजनाले मात्र कोसिस गर्ने अर्कोले नगर्दा पनि प्रब्लम आउँछ अर्को कुरा कम्प्लेन धेरै गर्दिनाले पनि मान्छेमा प्रब्लम आउँछ आफू चाहिँ सुपेरियर अगाडिको मान्छेमा मात्रै खोट निकालेर पनि जीवन अगाडि बढ्दैन रिलेसनसिप अगाडि बढ्दैन सो हामी सबै मान्छौँ हामी सबै 100% त पक्कै पनि छैनौँ सबैमा सानातिना कमी कमजोरीहरू छन् यदि आफू एकजनाले आफूलाई सुपेरियर भन्ठानिरह्यो र अर्कोले म दोषी भन्ठानिरह्यो र त्यो क्रम अगाडि बढ्दै गयो भने त्यसको रिजल्ट त सायद त्यस्तै हुन्छ जस्तो लाग्यो मलाई र यसको बारेमा मलाई लामो कुरा बोल्नै मन छैन होइन तपाईँहरूलाई थाहा भएकै कुरा हो समग्र भन्नुपर्दा वाट इज ह्यापन सबै सकिसकेको छ सो जे हुन्छ लाइफमा राम्रो होस् भन्ने नै सोच छ मेरो बुटिकको कुरा गर्दाखेरि बुटिक इस्टाब्लिस गरेको 9 वर्ष पुरा भएर 10 वर्ष लाग्यो 2011 बुटिक इस्टाब्लिस गर्दाखेरि एउटा सानो रूपमा स्टार्ट गरेको थिएँ मैले अब किनभने मेरो मिडियाको व्यस्तताले गर्दा यता टाइम दिन नपाउने अलिकति प्रब्लमहरू थियो त्यो कारणले गर्दाखेरि हामीले पार्टनरसिपमा काम गऱ्यौँ पार्टनरसिपमा काम गर्दाखेरि अलिकति गाह्रो सजिलो अवस्थाहरू त सबै भए तर मेरो विचारले गाह्रो अवस्थालाई नजरअन्दाज गर्दै अब फो बुटिकको बेस्टको लागि आफ्नो बेस्टको लागि परिवारको लागि टाइम दिने हिसाबले चाहिँ मैले बुटिकमा पार्टनरसिपको कुराहरूलाई पनि नजरअन्दाज गरेर अगाडि बढिरहेँ तर 2 वर्ष अगाडि मैले पार्टनरसिप पनि छोडेँ बुटिक अहिले एक्लै सञ्चालन गरिरहेको छु र हाम्रो बुटिकमा धेरैले मलाई आफ्टर डिभोर्स या पछि तपाईँले बुटिक बन्द गर्नुभयो कि भनेर धेरै प्रश्न पनि गर्नुभएको छ पक्कै पनि होइन मेरो बुटिक त्यही स्थानमा छ त्यही ठाउँमा छ मात्र नाम चेन्ज भएको पहिला युआर स्टाइलिस्ट थियो अहिले उषा स्टाइलिस्ट राखेको छु अहिले एक्लै सञ्चालन मैले गरिरहेको छु राम्रो भइरहेको छ लकडाउन नभएको भए त कम्प्लेन गर्ने ठाउँ नै थिएन छैन पनि र होप राम्रो हुन्छ र मलाई लाग्छ बिजनेस गर्न जति गाह्रो छ टाइम म्यानेजमेन्ट गर्नुपर्छ बिजनेसको लागि दिनरात भन्न पाइँदैन भोकप्यास भन्न पाइँदैन बिरामी भन्न पाइँदैन गर्मी जाडो भन्न पाइँदैन तर बिजनेस गर्दाको एउटा आफ्नै एउटा राम्रो फाइदा पनि के छ भन्दाखेरि गए पनि आफैलाई आए पनि आफैलाई हुन्छ त्यो एउटा राम्रो पार्ट हो र मलाई के लाग्छ जहिले पनि हामीले बिजनेस गर्दा काम गर्दा आफूलाई जुनमा इन्ट्रेस्ट छ जुनमा प्यासनेट हुनुहुन्छ त्यही गर्नुहोस् मलाई चाहिँ एकदमै मिडिया र यो फेसन डिजाइनिङ अर्थात् बुटिक यो काम एकदमै प्यासनेट लागेर यसलाई नै कन्टिन्यू अगाडि बढाइरहेको छु र यसलाई मैले एकदमै ब्रान्चहरू खोलेर धेरै इलाबोरेट गर्न नसके पनि जे जति छ त्यसलाई नै राम्रो गर्ने कोसिस गरिरहेको छु मेरो अस्ट्रेलियामा चाहिँ एडिलेडमा बहिनीले यसको ब्रान्च हेर्नुहुन्छ नेपालभित्र चाहिँ मैले यो एउटा मात्र अहिले एक्लै सञ्चालन गरिरहेको छु र डिभोर्सपछिका दिनमा धेरैले प्रश्न गर्नुहुन्छ मलाई कतिको गाह्रो भयो कतिको सजिलो भयो बच्चाहरूलाई लिएर हिँड्न भनेर गाह्रो त आफ्नो ठाउँमा छ सजिलो पनि आफ्नो ठाउँमा छ गाह्रो सजिलो भन्दा पनि एउटा पिस लाइफको लागि नै अगाडि बढेको हो फाइनेन्सियली यस गाह्रो अभियसली भएको थियो हुन्छ पनि यो धेरैले रिलेट गर्न सक्नुहुन्छ त्यो क्रममा मेरो आफ्नो बिजनेस पनि छ त्योलाई नै अगाडि बढाएँ जे जति छ पहिलाको जति खर्च नगरेर पहिलाको जति लाइफ नगरे पनि एउटा साधारण किसिमले अगाडि बढ्न सकिन्छ केही टाइमपछि ठिक हुन्छ नर्मल हुन्छ भन्ने हिसाबले अगाडि बढेँ र बच्चाहरूको केसमा चाहिँ बच्चाहरू दुवैको र उहाँले पनि बच्चाको पढाइको लागि हेर्नुहुन्छ मैले पालन पोषण हेर्छु सो त्यसमा चाहिँ अन्डरस्ट्यान्डिङ दुवैजनामा बच्चाहरूको ड्याडी र ममा अन्डरस्ट्यान्डिङ छ बच्चाहरूको केसलाई लिएर सो त्यो कारणले गर्दा सुरुमा चाहिँ अलिकति अब सायद इगो क्लास या अरूले कसैले कान भरेर पनि होला अलिकति फाइनेन्सियली चाहिँ गाह्रो भएको थियो र अलिकति यो कोर्ट कचेरी पुलिस स्टेसनहरू गर्दाखेरि अलिकति मेन्टली तनाव त धेरै भएको थियो तर विगत केही टाइमदेखि चाहिँ ठिक छ सबै नर्मलै भइरहेछ सो अहिले व्यस्तताको कुरा गर्दाखेरि मैले बच्चाहरू म्यानेज सँगसँगै बुटिक म्यानेज सँगसँगै मिडियामा फेरि फर्केको छु र टेलिभिजनमा प्रोग्रामहरू ल्याउनेदेखि लिएर र मैले इन्टरभ्यू बेस एउटा प्रोग्राम गर्न खोजिरहेको छु र सँगसँगै म्युजिक भिडियो एकदमै अहिले म एक्टिभली काम गरिरहेको छु म्युजिक भिडियोमा मेरो अब कन्टिन्यू 2 म्युजिक भिडियो रिलिज हुँदैछ र 2 फ्लोरमा छ र ब्रान्डको इन्डोर्समेन्टहरू अनि तपाईँको टिभिसी त्यही नै हो
पछाडि फर्केर जीवनलाई हेर्दा रोलर कस्टर जस्तो रहेछ लाइफ, होइन? कहिले स्मुथ हुने, कहिले वात्तै तल जाने, कहिले वात्तै माथि आउने, र रोलर कस्टर जस्तो फिल भयो मलाई र लाइफमा. र मैले सधैँ एउटै आफूलाई मोटिभेट गर्ने लाइन लिएर हिँडेको छु कि जे हुन्छ राम्रोको लागि हुन्छ. तपाईँ आफ्नो कुरामा अडानमा चाहिँ बस्नु जरुरी छ, एउटा बााउन्ड्रीमा बस्नु जरुरी छ जस्तो मलाई लाग्छ. त्यही भएर मलाई लाग्छ जे भयो राम्रो भयो, जे भइरहेछ राम्रो हुन्छ, र जे हुन्छ राम्रो अभियसली हुन्छ. र लाइफ एकदमै राम्रो छ, एकपल्टको जीवन बाँच्नै पर्छ, खुसी भएर, दुःखी भएर होइन, रोएर होइन, जसरी पनि एकपल्ट बाँच्नु पर्छ, बाँच्नै पर्छ जस्तो लाग्छ मलाई. र अर्को जुनी कसैले पनि देखेको छैन, अर्को जुनी हुन्छ हुँदैन पनि थाहा छैन, र म मेरो यति प्रेसियस लाइफ अर्को जुनीको लागि भनेर यो जुनीमा दुःख खाएर बस्न चाहिँ तयार चाहिँ पक्कै पनि छैन. त्यो कारणले गर्दा लाइफ इज रियली ब्युटिफुल र यसलाई हामीले बाँच्नै पर्छ र खुसीका साथ बाँच्नुपर्छ जस्तो लाग्छ. म लाइफमा त्यति रुने मान्छे चाहिँ होइन, म रुइहाल्ने मान्छे चाहिँ होइन, तर मलाई एकदमै धेरै गाह्रो भएपछि मात्र म रुने हो, र एकदमै धेरै खुसी भएपछि पनि हुन्छु. म मिस्टर पाल जस्तो तार जित्दा त नरहेको मान्छे होइन, म जे छ जस्तो छ मै खुसी हुने मान्छे हो. सो बुटिक केही छ, यो बुटिकलाई कन्टिन्यू चलाउन पाऊँ होइन, यहाँ चाहिँ केही इस्युज नहोस् फाइनेन्सियली, यहाँको म्यानेजमेन्टमा, ए यहाँको हाम्रो कस्टमर सर्भिसमा होइन, ए सबै चिजमा कुनै पनि किसिमको कम्प्लेन नहोस्, यसलाई कन्टिन्यू गर्न पाओस्, र सक्यो भने छोरीलाई ह्यान्डओभर गर्न पाऊँ या नयाँ जेनेरेसनलाई ह्यान्डओभर गर्न पाऊँ केही वर्ष पछाडि. यही हो, यसलाई धेरै ठुलो बनाएर करोडौँको बुटी खोल्ने इच्छा पनि छैन मलाई. जे छ यसैलाई राम्रोसँग गरिरहेको छु, द्याट्स इट. र लाइफमा अगाडि बढ्ने हो भने लकडाउन र डिभोर्सले मलाई एउटा कुरा के सिकायो भने जीवन थोरैमा पनि रमाइलो हुँदो रहेछ कि. धेरै हामी एकदम मेटलिस्टिक लाइफमा दौडिरहेका थियौँ होइन, लाइफलाई एकदमै ठुलो, एकदमै आलिसान बनाउने क्रममा हामीले सधैँको जीवनलाई नै तहस नहस बनाइरहेका थियौँ कि. त्यो कोसिस त हामीले गर्नुपर्छ जीवनलाई राम्रो सुखी बनाउने होइन, शानदार बनाउने, तर त्यो कोसिसमा हरेक दिन हामीले शान्त भएर पनि बाँच्नुपर्छ जस्तो लाग्छ. त्यसपछि आउने कुरा त सबै बोनस नै हो लाइफमा. यति टाइममा सायदै सबै कुरा समेट्न सकेँ होला मैले. कति कुरा यहाँहरूले सुनिसक्नु भएको हुनसक्छ, कति कुरा नसुन्नु भएको पनि हुनसक्छ. सो मेरो जीवनको बारेमा भन्नुको लागि सायद एउटा अब किताबै निकाल्नुपर्छ जस्तो लागेको छ मलाई. भविष्यमा किताब निकाल्ने योजना भयो होइन, किताब लेख्ने योजना भयो भने अवश्य पनि यहाँले उषा खड्गीको जीवनका सम्पूर्ण पक्षहरूलाई पढ्न पाउनुहुन्छ, देख्न पाउनुहुन्छ. त्यहाँ मैले पिक्चरसहितको राख्ने सोच बनाएको छु, लेट्स सी कस्तो हुन्छ. र जीवनको भोगाइको कुरा भन्दा हामी कम्प्लेनतिर नगएर होइन, जीवनलाई कम्प्लिट बनाउनेतिर लाग्नुपर्छ जस्तो लागेर चाहिँ मलाई, मैले अहिले धेरै कुराहरू जति मिडियामा सेयर गरिरहेको छु त्यो कुराहरू रियालिटी हो, भोगेको हो, न यसमा कसैलाई कम्प्लेन गरेको हो, न कसैलाई दोष लगाएको हो. त्यो मेरो जीवनको साधारण भोगाइ जुन मैले भोगेँ, मैले फिल गरेँ, र सबैको आफ्नो लजिक हुन्छ. कसैले जीवनका भोगाइहरूलाई मैले भन्नुपर्छ जस्तो लाग्छ, लाग्दैन भनेर उहाँले भन्नुहुन्न, उहाँ चुपचाप अगाडि बढ्नुहुन्छ. मलाई लाग्यो मैले सायद भन्नुपर्छ, मलाई लाग्यो सायद मैले केही कुरा राम्रो भन्दिनाले कसैको जीवनमा पोजिटिभ इम्प्याक्ट पर्छ भने किन नभन्ने. यदि मलाई यति गाह्रो भयो, मलाई यति सजिलो भयो भने अरूलाई पनि त त्यो हुनसक्छ नि होइन भन्ने हिसाबले मैले सेयर गरेँ. सायद मेरो आफ्नो यो सोच हो कि मैले मेरो जीवनको भोगाइलाई मजाले प्रस्तुत गरिरहेको छु, भनिरहेको छु. अब धेरै कुराहरू छुटेको हुन पनि सक्छ, नहुन पनि सक्छ. समग्र मैले भएका कुराहरू सबै भनिहालेँ. त्यस्तो केही छुट भयो भने अवश्य पनि एउटा किताब निकाल्यो भने अवश्य पनि यहाँहरूले पढ्न पाउनुहुन्छ. आशा छ यहाँहरूले मेरो कुराहरू सुन्नुभयो, मेरो जीवनका सानातिना रमाइला कुराहरू, उतार चढावहरू, सबै कुराहरू सुन्नुभयो. होप यु अल लाइक इट. र मेरो कथा के छ नेपालको यो प्रोग्राम साँच्चै नै राम्रो लाग्यो, एकदमै फ्लिप गरिदियो कि मेरो मुडलाई, कहाँबाट
कहाँ पुर्याइदिनु भयो कि 1979 एकैचोटि 2021 फर्किनु पर्यो, यो बिचको एक्सपिरियन्सहरू आफूले सुनाउन पाएँ, भन्न पाएँ, खुसी लाग्यो। यसमा मैले आफ्नो बाल्यकालका धेरै कुराहरू, साथीभाइ छुटेका धेरै कुराहरूलाई, धेरैलाई मैले बोल्न पाएको थिइनँ, सम्झिनु पाएको थिइनँ, उहाँहरू सबैलाई सम्झिने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र मेरो इन्टरभ्यू त म पक्कै पनि हेर्छु, र नेक्स्ट मेरो कथा कसको हुन्छ भनेर पनि म पक्कै पनि कुरेर बस्छु। थ्याङ्क यू सो मच अनिता, अल द टिम, नीरज, सबैलाई मेरो तर्फबाट थ्याङ्क यू सो मच।